Welcome to ONBOARD digital classes. So last class मा हामीले के गरेको थियौं भन्दाखेरि सोशलाइजेसन को कन्सेप्ट जानेको थियौं हैन मैले भनेको थिए चारटा इम्पोर्टेन्ट फ्याक्टर छ जसले चाहिँ सोशलाइजेसन गर्न एउटा मान्छेलाई बहुतै ठूलो भूमिका निभाउँछ भनेर करेक्ट त्यो चारटा इन्स्टिट्युशन्स या त चारटा फ्याक्टर्स के हो त भन्दाखेरि एज यु क्यान सी हियर फ्यामिली हो एउटा इम्पोर्टेन्ट फ्याक्टर ओके सेकेन्ड इज एजुकेशनल इन्स्टिट्युट थर्ड इज मिडिया एन्ड द फोर्थ वान इज रिलिजन ओके यिनीहरुको एउटा मान्छेको जीवनमा ठूलो प्रभाव पर्छ starting from family. Alright, so हजुरको SPSC सिलेबसमा पनि स्पेसिफिकली मेन्सन एउटा टर्म को छ दैट इज फ्यामिली यदि हजुरले हेर्नु भएको छैन भने सिलेबस राइट हेर्नुहोस् एकपल्ट प्लिज सो सिलेबस जान्नु इज भेरी भेरी इम्पोर्टेन्ट सो दैट वी विल बी एबल टु नो कि हामीले के पढ्नु पर्ने के मा ज्यादा फोकस गर्नु पर्ने करेक्ट सो सिन्स फ्यामिली इज देयर हुनु त हामीले यो तीनटै डिस्कस गर्ने नै छौं आउँदो सेसनमा राइट आज चाहिँ हामीले स्पेसिफिकली फ्यामिलीमा डिस्कस गर्ने छौं कि एउटा मान्छेको राइट लाइफलाई सफल बनाउनको लागि या त एथिकल बिहेभियर बनाउनको लागि राइट सोशलाइजेसन गराउनको लागि एउटा समाजको लागि लायक बनाउनको लागि फ्यामिलीको कति ठूलो भूमिका छ भनेर ओके मेक सेन्स सो लेट्स बिगिन टुडेस क्लास अलराइट सो फ्यामिली एज यु क्यान सी हियर इन दिस इमेज राइट यो एउटा न्यूक्लियर फ्यामिली हो मदर फादर राइट यहाँ किड्सहरु पनि छ ओके हेर्नुस् फ्यामिली भनेपछि तीनटा प्यारेन्टिङ स्टाइल हुन्छ राइट फ्यामिली को कन्सेप्ट हामीले बुझेका नै छौं राइट एउटा मम्मी बाबा या त न्यूक्लियर फ्यामिलीमा को हुन्छ एउटा नानीहरु हुन्छ अरु जोइन्ट फ्यामिलीमा अरु पनि हुन्छ जस्तै दादाजी दादी आमा राइट नानाजी नानी आमाहरु भन्छन् करेक्ट फुपू फुपाहरु पनि बस्छन् इनफ्याक्ट यो चाहिँ के हो भन्दाखेरि जोइन्ट फ्यामिली हो त्यो त नर्मल हो तर एक्जामिनेसनले त्यो फ्यामिलीको स्ट्रक्चरको बारेमा पुछ्दैन हैन सोध्दैन ओके के को बारेमा सोध्छ त भन्दाखेरि प्यारेन्टिङ स्टाइल कस्तो खालको हुन्छ र यसको नेगेटिभ एस्पेक्ट र पोजिटिभ एस्पेक्ट्स के हुन सक्छ त्यसको बारेमा कसले सोध्छ त भन्दाखेरि एक्जामिनर्सले सोध्छ ओके तीनटा टाइपको बेसिकली प्यारेन्टिङ स्टाइल हुन्छ ओके यसको डेफिनेसन मैले लिएर आएको छैन बिकज यो अन्डरस्ट्यान्डिङ लेभल हो किनभने हजुरहरूले आफ्नै ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ ओके बुकिसमा लेख्नु पर्दैन इनफ्याक्ट इफ यु वान्ट देन एकपल्ट गएर च्याट जीपीटी गरिदिनुस् भइहाल्छ ओके तर बुझ्नु चाहिँ पर्छ फर्स्टमा के हो भन्दाखेरि अथोरिटेरियन स्टाइल अब हामीहरु आफै सोच्छौं त अथोरिटेटिभ भयो भने पेरेन्ट्सहरु यदि नानीहरुको पेरेन्ट्सहरु अथोरिटेटिभ भयो भने त्यो नानीमा कस्तो इम्प्याक्ट पर्छ र त्यो नानी भोलिको दिनमा गएर के हुन सक्छ सोसाइटीमा कसरी कन्ट्रिब्युट गर्न सक्छ पोजिटिभली कसरी कन्ट्रिब्युट गर्छ र नेगेटिभली कसरी कन्ट्रिब्युट गर्छ कि त्यो नानी सोसाइटीको लागि लायक पनि हुन्छ कि हुँदैन त कोही पनि यदि आमा बाबाहरु अथोरिटेटिभ छ भने अथोरिटेटिभको मतलब के हो त हजुरलाई थाहै छ नि आफ्नो अथोरिटी दिनु राइट पेरेन्ट्सले जे भने त्यही मान्नै पर्यो नि त नानीले अथोरिटेटिभ स्टाइलमा त्यस्तो हुन्छ करेक्ट पेरेन्ट्सले उठ भने पनि उठ बस भने पनि बस त्यसको पोजिटिभ एस्पेक्ट के हुन सक्छ त भन्दाखेरि फर्स्ट अफ अल नानीहरु लोयल हुन्छ हैन अब आजकल कस्तो छ भन्दाखेरि आमा बाबाले एउटा कुरा भन्छ नानीहरु के गर्छ मान्दैन किनभने अथोरिटेटिभ स्टाइल छैन नि त अहिलेको प्यारेन्टिङको राइट तर एउटा प्यारेन्टिङ स्टाइल छ अथोरिटेटिभ स्टाइल त्यसमा अझै एउटा पोजिटिभ इम्प्याक्ट के हुन सक्छ त भन्दाखेरि डिसिप्लिन हुन्छ नानीहरु हैन अथोरिटेटिभ स्टाइलमा त के हुन्छ भन्दाखेरि एउटा फिक्स प्याटर्न हुन्छ नि जस्तै प्राय जस्तो नट इट्स लाइक नट हार्ड एन्ड फास्ट रुल तर यो चाहिँ अहिले पनि कम्ती मात्रामा देखिन्छ कुन चाहिँ फ्यामिलीमा भन्दाखेरि जो फ्यामिलीको आमा या त बाबा एउटा फोर्समा हुनुहुन्छ फोर्स इन द सेन्स मिलिटरी फोर्स या त आर्मीको फोर्सहरु हुनुहुन्छ भने बिकज दे हेभ अ स्पेसिफिक वे अफ के रे लिभिङ देयर लाइफ राइट बिकज फोर्समा के हुन्छ त भन्दाखेरि दे वे टु डिसिप्लिन राइट अन्तखेरि किन भन्दाखेरि उनीहरुको सिनियर्सहरुले पनि उनीहरु त्यसै फौजमा हजुरले देख्नु भएको छ कि कस्तो गर्छ भन्दाखेरि एउटा उनीहरुको ट्रुप्सहरुलाई चाहिँ यति बेसी डिसिप्लिन मेन्टेन गर्छ कि त्यो बाइ चान्स गरेन भने कुन चाहिँ लेभलको सिभियर पनिशमेन्ट पाउँछ उनीहरुले सो त्यो मेन्टल साइकी के त्यो साइकी त्यो आमा या त बाबाकोमा हुन्छ ओके मैले प्राय जस्तो नोटिस गरेको छु कि अब कोही पनि फौजको नानीहरु छ भने दे आर वे टु डिसिप्लिन हैन भले त्यसको नेगेटिभ एस्पेक्ट्स पनि डेफिनेटली नै हुन्छ तर अहिले पोजिटिभ पनि किनभने सबैको नेगेटिभ पनि हुन्छ र पोजिटिभ पनि हुन्छ ओके सबै नेगेटिभ मात्रै हुन्छ भन्ने हैन एथिक्स पढ्ने मान्छेले दुईटै एनालाइज गर्नुपर्छ नेगेटिभ पनि अनि पोजिटिभ पनि ओके अनि राइट र रङ हैन नि फेरि आई एम नट सेइङ अबाउट राइट एन्ड रङ को कुरै छैन यहाँ नेगेटिभ अनि पोजिटिभको कुरा हुँदैछ के एथिक्समा वी नेभर डिल विथ राइट एन्ड रङ we only deal with the circumstances and the consequences okay nothing is right and nothing is wrong
इट इज अल अ मूट पोइन्ट भन्छ नि, राइट? नथिङ इज राइट एन्ड नथिङ इज रङ इन एथिक्स। अलराइट, ओके। जो पेरेन्ट्सहरू अथोरिटेटिभ हुन्छ या त फौजीहरूको हुन्छ, मैले जुन चाहिँ भनेको छु, उनीहरूको नानीहरू के हुन्छ त भन्दाखेरि वे टु डिसिप्लिन हुन्छ है, चुपचाप गुमसुम खालको बस्ने हुन्छ। नट एभ्री वान, ओके, आइएम नट सेइङ एभ्री वान, तर अब यस मेजोरिटी त्यस्तो हुन्छ कि बिहान छिटो उठ्ने, पढ्ने, उनीहरूको एउटा खाना खाने पनि प्याटर्न हुन्छ, डिसिप्लिन मेन्टेन गरेर राखेको हुन्छ। ओके, त्यो हो नेगेटिभ, त्यो हो पोजिटिभ एस्पेक्ट। अब नेगेटिभ के हुन्छ? त्यस्तो नानीहरू भोलिको दिनमा पछि त नानीहरू त अब आमा बाबाले भन्नुहुन्जेलसम्म त ठिकै छ, तर जब त्यो नानीहरू सक्षम हुन्छन्, राइट, पेरेन्ट्स भन्दा पनि ठुलो हुन्छन् हैन, जवान हुन्छन्, त्यति बेला के हुन्छ त? पेरेन्ट्सले भनेको मान्छ मान्दैन, पेरेन्ट्सलाई रेस्पेक्ट गर्नु छोड्छ। ओके, हामीले देखेको छौँ है, रेबेल हुन्छ त्यस्तो नानीहरू, पुरा बेसी रेबेल एटिट्युड हुन्छ कि पेरेन्ट्स तैँले किन यस्तो भनिस् मलाई हैन, तैँले मलाई यस्तो भनिस्, म गर्दै गर्दिनँ, जेसै गर्छ, के चाहिँ गर्छस् त? पिट्छस् पिट, मार्छस् मार, कुट्छस् कुट, त्यस्तो खालको हुन्छ हैन। सो बेसिकली के हुन्छ भन्दाखेरि रेबेलियस एटिट्युड हुन्छ, रेबेलियस उनीहरूकोमा के हुन्छ भन्दा क्यारेक्टर डेभलप हुन्छ। अब त्यो नानी भोलिको दिनमा समाजमा गयो भने के हुन्छ? पुरा रेबेलियस हुन्छ नि, जे कुरामा पनि नेगेटिभ खोजिराख्ने, जे कुरामा पनि नेगेटिभिटी। आजकलको हाम्रो सोसाइटी यसो विचार गरौँ त है, पोजिटिभ कुरा छिटो बिक्दैन, नेगेटिभ कुरा भन्यो भने त एकैछिनमा बिग्छ, किनभने त्यो म्याटर अफ गसिप हुन्छ नि मान्छेलाई हैन, गसिपको म्याटर हुन्छ। अनि त्यही भएर चाहिँ नेगेटिभ कुरा के हुन्छ? छिटो बिग्छ, राइट? फेमस हुनु छ भने, कोही पनि मान्छेलाई फेमस हुनु छ भने दुईवटा उल्टा कुरा गरिदिनुहोस्, हेर्नुहोस् तपाईँको भिडियो कसरी भाइरल हुन्छ। भाइरल हुने सबभन्दा ठुलो के कन्सेप्ट चाहिँ के हो भन्दाखेरि, या त प्याटर्न भनौँ है, या त एल्गोरिदम भनौँ, के हो भन्दाखेरि नेगेटिभ कुरा गरिदिनुहोस्। करेक्ट, हाम्रोमा भारतमा 2-4 यस्तो मिडिया इन्फ्लुएन्सर्सहरू छ जसले चाहिँ नेगेटिभ कुरालाई मात्रै उसको ब्रेड एन्ड बटर चर्छ। ओके, एन्टी नेसनल कुरा गर्यो, छ नि त्यस्तो, आई डोन्ट वान्ट टु प्रमोट दिस पिपल्स नेम। ओके, त्यस्तो मान्छेहरू छ, किनभने उनीहरूको भिडियोज पुरा बेसी चल्छ। जो मान्छेले पोजिटिभ कुरा गर्छ, नेसनल प्राइडको कुरा गर्छ, या त के नेसनलिजमको कुरा गर्छ, उनीहरूको भिडियोज त्यति बेसी भ्युज पनि हुँदैन। करेक्ट, दिस इज द रियालिटी अफ द सोसाइटी। किन भन्दाखेरि नेगेटिभ कुरा छिटो बिग्छ। ओके, अब जो नानीहरूलाई सानैदेखिको एउटा स्ट्रिक्ट प्याटर्नमा राखेको छ, अलिकति फ्रिडम पनि छैन, खेल्नु जानुको लागि पनि उनीहरूकोमा डराइ खेलिरहेको हुन्छ, के हुन्छ? अल्टिमेटली रेभुलेस नै त हुन्छ। अनि त्यो नानीहरू भोलिपछि गएर सोसाइटीमा पनि के गर्छ? नेगेटिभ, जेमा पनि नेगेटिभ कुरा खोजिरहेको हुन्छ। करेक्ट, सो त्यो चाहिँ हो नेगेटिभ एस्पेक्ट्स अफ अथोरिटेरियन स्टाइल, पेरेन्टिङ स्टाइल। यो कहाँबाट आउँदैछ त भन्दाखेरि यो रेभुलेस एटिट्युड कहाँबाट, फर्स्टमा कहाँबाट आउँछ? साथीहरूकोबाट त हामीले रेभुलेस एटिट्युड भेट्दैनौँ नि त हैन। साथीहरूसँग त अब केही पनि कुरा रिस उठ्यो भने, केटाहरू छ भने पुक पाक हार्यो हैन, 2-4 झापट हान्यो, घुसी हान्यो, लात्ता हान्यो, सकियो गर्यो। केटीहरू छ भने 2-3 मुख फैलाएर बस्यो, नबोल्यो, त्यस्तै त हुन्छ, राइट? या त इनफ्याक्ट इन केस अफ गर्ल्स, आइ एम नट जेन्डर स्टेरियोटाइपिङ, बट इन टर्म्स अफ गर्ल्स चाहिँ के हुन्छ भन्दाखेरि, यो मान्छेले मलाई यस्तो गर्यो, अब 2-4 वर्षसम्म पनि त्यो याद गरिरहेको हुन्छन्। त्यो इट्स नेचुरल फर गर्ल्स, राइट? बट इट्स नट नेचुरल फर बोइज। बोइजको लागि पनि के हुन्छ? त्यो हो, सही हो, तर इट इज नट नेचुरल फर बोइज। अलराइट, एनिवे, डेमोक्रेटिक स्टाइल। डेमोक्रेटिक स्टाइल भनेको थोडा लिनियन्ट, डेमोक्रेसी दिनु हैन। द्याट मिन्स बेसी अथोरिटेटिभ पनि हैन, अनि बेसी के पनि हैन, छुट पनि हैन। यहाँ लास्टमा छ नि पर्मिसिभ स्टाइल। पर्मिसिभ स्टाइलमा चाहिँ पुरा बेसी छुट दिएको हुन्छ, त्यो पनि नराम्रो कुरा हो हैन। सो बेसिकली डेमोक्रेटिक स्टाइलमा चाहिँ यस, बेसी अथोरिटेटिभ पनि हुँदैन र बेसी छुट पनि हुँदैन, एउटा बिच ब्यालेन्समा पेरेन्टिङ स्टाइल हुन्छ। ओके, जस्तै इक्जाम्पल पनि दिनुपर्छ नि त यसमा चाहिँ तपाईँहरूले हैन। जस्तै अब आजकल हामीले देख्छौँ केटाकेटीहरूले खाना खान भने, नानीहरू खाना खान भने आमा बाबाहरूले के गर्नुहुन्छ भन्दाखेरि फोन दिइहाल्नुहुन्छ, फोन हैन, फोन हेर्दै खाना खा भाइ। त्यो अब त्यसको नेगेटिभ एस्पेक्ट पनि छ हैन, लत लाग्छ नानीहरूलाई फोनको। अब तर त्यसको पोजिटिभ एस्पेक्ट पनि कस्तो हुन्छ भन्दाखेरि त्यो फोनमा टेक्नोलोजी एडप्ट, हेर्नुहोस्, जे कुराको पनि नि नेगेटिभ र पोजिटिभ, राइट एन्ड रङ भनेको छुन। अगेन आई एम टेलिङ दिस, देयर इज नथिङ कल्ड राइट एन्ड रङ। वी निड टु एनालाइज विथ रेस्पेक्ट टु नेगेटिभ एन्ड पोजिटिभ एस्पेक्ट्स अफ जे पनि कुरा हुँदैछ त्यसको। ओके, तपाईँले नानीहरूले हामीले देखेको छौँ, पेरेन्ट्सहरूले भनेको या त पेरेन्ट्सहरूले गर्नुहुन्छ हैन,
कि अब नानीले खाना खाएको छैन, सो के गर्नुहुन्छ भन्दाखेरि अल्टिमेटली फोन दिनुहुन्छ, फोन दिएर फोन हेर्दै नानीले खान्छ, नानीले खाएको पनि थाहा पाउँदैन, करेक्ट। त्यसको नेगेटिभ एस्पेक्ट के हो, लत लगाउँदैछ नानीहरूलाई फोनको। तर पोजिटिभ एस्पेक्ट के हो भन्दाखेरि नानीहरू सानैदेखि टेक्नोलोजीलाई एडप्ट गर्दैछ हैन। अब तपाईहरु त याद छैन होला, बिकज दोज हु आर वाचिङ दिस भिडियो मेबी दे आर मिलेनियल्स या त जेनजीस हैन, उहाँलाई त्यति बेसी याद छैन। तर हाम्रो पेरेन्ट्सहरू हेर्नु, मिलेनियल्सको पेरेन्ट्सहरू या त पेरेन्ट्स, मेरो फोन अलिक साइलेन्समा छैन रहेछ, आइएम सो सरी फर दिस, लेट मी मेक दिस साइलेन्स, ओके। Alright, so yes, so what was I saying, parents, millennials को पेरेन्ट्सहरूलाई हैन हेर्दाखेरि के हुन्छ भन्दाखेरि हामीहरूले इनफ्याक्ट मैले पनि चलाएको थिएँ त्यो किप्याड वाला फोन हैन, तपाईले देख्नु पनि भएको छैन होला त्यो किप्याड वाला फोन। सो हामीले टेक्नोलोजीलाई एडप्ट गर्नको लागि अलिकति डिफिकल्ट भयो, हाम्रो पेरेन्ट्सलाई अझै ज्यादा डिफिकल्ट भयो, करेक्ट हो। तर अहिलेको नानीहरू हेर्नुस्, दे आर वे टु फास्ट इन अडप्टिङ द टेक्नोलोजी, करेक्ट। अब अहिले यस्तो पनि जेनेरेसन फिल हुन्छ मलाई, कसरी हुन्छ भन्दाखेरि अहिलेको जेनजीसको जुन चाहिँ भाषाहरू छ, जुन कानको भाषाहरू उनीहरू बोल्छन्, इङ्ग्लिसै बोलिरहेको हुन्छन्, बट इभन दो आई एम भेरी वेल एडुकेटेड इन इङ्ग्लिस लिटरेचर या त इङ्ग्लिस ग्रामर, तर पनि म बुझ्दिनँ उनीहरूको भाषा के भन्दैछन्। इट्स भेरी डिफिकल्ट बिकज अफ दिस जेनेरेसन ग्याप। जेनेरेसन पनि के गर्नु, 10-12 वर्षको ग्यापले गर्दाखेरि इट्स भेरी डिफिकल्ट फर अस टु अन्डरस्ट्यान्ड देयर भोकाबुलरी बिकज इट्स वे टु एडभान्स्ड, ओके। सो त्यसरी चाहिँ हुन्छ, कसरी हुँदैछ भन्दाखेरि बिकज अफ दिस टेक्नोलोजी, त्यसको पोजिटिभ इम्प्याक्ट पनि हुँदैछ, ओके। यो डेमोक्रेटिक स्टाइलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै मैले एउटा इक्जाम्पल दिएँ कि नानीहरूलाई खाना खाँदाखेरि आमा बाबाले फोन दिन्छन्, ठिकै छ, तर पढ्दाखेरि आमा बाबालाई फोन दिँदैन, त्यति बेला स्ट्रिक्ट गर्छन्। पढ्दाखेरि नो फोन, खाना खाँदाखेरि ठिकै छ, फ्री हुँदाखेरि ओके फोन चलाऊ एकछिन, यस के अरे अब स्कुलबाट आइसक्यो आधी घन्टा जति जाऊ खेल, 1 घन्टा खेल, फिजिकल एक्टिभिटी खेल हैन। कतिजना यो अथोरिटेटिभ स्टाइलमा त पढ्दैन खेल्नु, पढ्नु बस, भोलिपछि पढेर मात्र ठुलो मान्छे हुन्छ भन्ने खालको कन्सेप्टहरू हुन्छ कतिजनाको हैन। तर डेमोक्रेटिक स्टाइलमा चाहिँ के हुन्छ, खेल, नानीहरू खेल, तर एउटा लिमिटेड टाइमसम्म खेल, त्यसको बाद आऊ अनि पढ, ओके। सो देयर इज सम लिनियन्सी, ओके। अब पर्मिसिभ स्टाइलमा चाहिँ मलाई आइफोन चाहियो बाबा आज, ल आफ्नोमा पैसा छैन तर पनि लोन गरेर भए पनि के गर्छन्, नानीले भन्यो आइफोन चाहियो उसलाई, ऊ क्लास 8-9 मा पढ्छ, उसलाई आइफोन चाहियो भनेपछि आमा बाबाले के गर्छन् भन्दाखेरि दिन्छन्, बिकज दे आर वे टु लिनियन्ट, ओके। अनि कस्तो हुन्छ भन्दाखेरि नानीहरू जाँदैनन् बाहिर खेल्नुको लागि, किन, धुलो लाग्छ, धुलो लाग्नु हुँदैन नानीहरूलाई बाहिर, त्यही भएर इन्डोर्स नै खेल्नु, फिजिकल एक्टिभिटी नगर्नु। बरु चाहियो तँलाई कम्प्युटर नानी, ल म तँलाई कम्प्युटर ल्याइदिन्छु, ल्यापटप ल्याइदिन्छु, त त्यसैमा खेल, बाहिर नजा, नानी साथीभाइहरूसँग न घुमघाम नगर हैन। कोही पनि मान्छे आइरहेको छ भने रुममै बस, किन आउनु पर्यो मान्छेहरूसँग गफ गर्नुको लागि। यो सब के हो भन्दाखेरि पेरेन्टिङ स्टाइल हो। अब हेर्नुहोस्, जो पनि मान्छेहरू अथोरिटेटिभ स्टाइलमा छ भने, यदि सपोज कोही पनि मान्छेहरू घरमा आउँदैछ, उनीहरूले भने मान्छेहरू आएपछि घरमा बस्नु आउँदैन, यहाँ गफ गर्नु हुँदैन, तैँले सानोदेखिको पढ्नु बस्नुपर्छ देखाउनुको लागि भए पनि, करेक्ट। मान्छे आएपछि नानीहरू पढ्नु जान्छन् भित्र हैन, एटलिस्ट दे क्यान स्पेयर देयर 5 to 10 मिनट्स, बेसी होइन नि उनीहरूसँग गफ गरेर नाना थरीको कुरा गर्नुपर्छ भन्ने होइन। एटलिस्ट कोही पनि मान्छेहरू आइसकेपछि नानीहरू दे सुड कम आउट अफ देयर रुम हैन, वाट एभर दे मे बी डुइङ इन देयर रुम, they should come out and then they should say greet, जेसुकै whether you like it or not, greet them, बानी बस्छ त्यो गर्दाखेरि, greet them and this हालचाल पुछ्नु, हालचाल सोध्नु, बस त्यति गर्दा भइहाल्यो नि, त्यति गर्नु अनि जानु आफ्नो पढ्नु। तर होइन, आजकल कस्तो हुन्छ भन्दाखेरि नानीहरू आउँछ के मान्छे, कोही पनि मान्छे आउँछ, नानीहरू मान्छे आउने बित्तिकै भित्र पसिहाल्छ, किन, दे डोन्ट वान्ट टु सोसियलाइज। लास्ट क्लासमा मैले सोसियलाइजेसनको कति ठुलो भूमिका भनेको छु। Because if you don't socialize, no, what happens is that you end up getting introvert, which is not very good. And I have seen many people boasting about themselves that they feel that they are very proud of themselves that they are introvert. What nonsense. It's not good to be an introvert person. Extrovert हुनु पर्छ भने हैन, ambivert हुँदा ठिकै छ, पुरा बेसी excited, every time excited, that's not what I'm asking.
What I'm saying is, if you want to contribute to the society, right, you cannot do that by being an introvert. Yes, if you are brilliant, if you are an IT technician, hacking, त्यस्तोहरु गर्नु छ भने yes, you please be introvert and do that. But if you're not into that, you need to come out in the society, because you should ultimately, your life goal should be to come out and be the member that helps the society, not help yourself. Because if you do that, what happens? There is no difference between you and a mouse. हैन, मुसा र तपाईमा के अन्तर रहेको त? केही पनि अन्तर रहेको छैन. करेक्ट? सो हेर्नुस्, एथिक्स भनेको चाहिँ कहाँको कुरा कहाँ पुग्छ. यसरी हामीले के गर्नुपर्छ भन्दाखेरि लिंक गर्दै पढ्नुपर्छ, so that we understand. Ethics is nothing, it's way too simple, just that we need to understand. We need सबैको पोजिटिभ एस्पेक्ट, नेगेटिभ एस्पेक्ट जान्नु सक्नुपर्छ. त्यसै नै हो एथिक्स. त्यो सबै क्याल्कुलेट गरेर, पोजिटिभ नेगेटिभ क्याल्कुलेट गरेर अनि विचार गर्नुपर्छ आफैले. सबैको सुन्नुपर्छ भनाइ, राइट? आज म तपाईलाई जे पनि भन्दैछु, आई एम नट ट्राइङ टु इन्फ्लुएन्स यु, आई एम जस्ट सेइङ द्याट प्लिज युज योर ब्रेन, राइट? युज योर ब्रेन. कसैले भनिकिन इन्फ्लुएन्स नहुनु होला के. I have seen many people saying that मलाई यो फलाना भिडियो म पुरा बेसी मन पर्छ and I am so much influenced by this person's views. That's okay, but at least use your perspective also. तपाईहरुको माइन्ड पनि अलिकति दिमाग युज गर्ने गर्नु होला. It's important because you are grown ups, you are no longer a kid. If you are watching this video, I am sure that you have completed, or maybe you are doing graduation, or right, या त complete गरिसक्नु भयो होला graduation. You are way too bigger for you to be acting like a kid, right? Anyway, so हेर्नुस्, यहाँ हामीले रोल अफ फादर पढ्छौं अनि रोल अफ मदर पढ्छौं. तर फ्यामिलीमा फादर र मदर मात्रै हुँदैन. तर सिलेबसमा, सेन्स सिलेबस इज स्पेसिफिक मेन्सन रोल अफ फादर, रोल अफ मदर. त्यति मात्रै सोधेन भने यही जुन चाहिँ हामीले भनेको छौं त्यो सोध्छ हैन. ग्रान्ड पेरेन्ट्सको एउटा कुनै पनि लाइफमा, कुनै पनि नानीहरुको जिन्दगीमा सबैभन्दा ठूलो इम्प्याक्ट बनाउने भनेको ग्रान्ड पेरेन्ट्स हो अहिलेको जमानामा. किन भन्दाखेरि, तर हुनु त इट्स नट अ पार्ट अफ द सिलेबस, बट स्टिल फर सेक अफ अन्डरस्ट्यान्डिङ. किन भन्दाखेरि अहिले त न्युक्लियर फ्यामिली छ, राइट? न्युक्लियर फ्यामिलीमा के हुन्छ भन्दाखेरि, सिन्स इट्स वे टु एक्सपेन्सिभ अहिले, सो वाट ह्यापन्स इज इभन फादर गोज टु वर्क, हैन? फादर पनि जानुहुन्छ काम गर्नको लागि, मदर पनि जानुहुन्छ काम गर्नको लागि, हैन? सो अल्टिमेटली वाट ह्यापन्स, के हुन्छ त भन्दाखेरि नानी किड्स आर अलोन. सो त्यो फ्यामिलीमा यदि ग्रान्ड पेरेन्ट्स छ भने त्यो नानी कहिले पनि अलोन या त अकेला महसुस गर्दैन. करेक्ट? सो इट्स भेरी इम्पोर्टेन्ट द रोल अफ ग्रान्ड पेरेन्ट्स इन द्याट वे. सो ग्रान्ड पेरेन्ट्सकोबाट कति ठुलो कुराहरू सिक्छौँ हामीहरू, करेक्ट? स्पेसली कतिवटा यस्तो मोरल भ्याल्युज, मोरल लेसन्सहरू ग्रान्ड पेरेन्ट्सहरूकोबाट सिक्छौँ. त्यति बेलाको जमाना कस्तो थियो होला, त्यो क्युरियोसिटी जाग्नु. इफ यु वान्ट टु become wise, no, talk to elder people. Okay, अहिलेको जेनेरेसनमा they have lost this concept of talking to people, communicating with the people. गर्दैन उनीहरू के गर्छ, चुप्पा लागेर बस्छ अनि आफ्नो ज्ञान छाड्छ. एउटा एक दुई जनाका भिडियोहरू हेर्यो, हैन? अनि यो मान्छेले फलाना यस्तो भनेको थियो, यही हो करेक्ट. आफूले रिसर्च गर्नु छैन. आफूले के यो मान्छेले भन्दै कुरा जे पनि त्यो फलाना मान्छेले भन्दैछ त्यो कुरा सत्य हो हैन, नो, don't give a damn about it. उनीहरुलाई नै परम सत्य मानेर अनि उनीहरुकै कुरा फरवर्ड गर्दैछ, which is not very good. Okay, if you want to be wise, talk to elder people because they have so much life experience. जुन चाहिँ उनीहरुको लाइफ एक्सपिरियन्स छ नि, त्यसले गर्दाखेरि बहुत ठुलो ठुलो ज्ञानहरु हामीले पाउँछौं. ओके, त्यति बेलाको सोसाइटी कस्तो थियो, त्यति बेलाको कल्चर कस्तो थियो, अहिले कसरी डिफरेन्ट छ, किन डिफरेन्ट छ, के एलिमेन्ट्स थियो, what were the factors that was involved, the difference बनाउनुमा के कुन फ्याक्टर्सले चाहिँ पर्टिकुलरली कन्ट्रिब्युट गरेको थियो. यो सबै कुराहरू जाने भने you ultimately become wise and you will be able to take much more advanced decisions. के राम्रो डिसिजन लिन सक्छौं. ओके, न्यारो माइन्डेड हैन, पर्सपेक्टिभ ठुलो बनाएर सोच्नुपर्छ जहिले पनि. अलराइट, ओके. एनीवे, the role of a father is gender appropriate behavior सिकाउँछ boys लाई. This is very important, a little bit controversial as well. Okay, controversial किन भन्दाखेरि हेर्नुस्, हामीले यो जुन चाहिँ सुनेको छौं नि LGBTQ+ community, अब what do you think about that? It's irrelevant. What I think about LGBTQ+ community is irrelevant. Okay, किन irrelevant भन्दाखेरि
because I do not believe in this concept of LGBTQ, for instance. Okay, that is my point of view. That is my point of view. But even if you are not believer of LGBTQ plus whatever community, you should be sensitive. Should you not be sensitive? But that does not mean that if I see a person who is dressed up like a boy, and if I address the person saying him, the person is offended, that should not be the case either, right? So basically के हुन्छ भन्दाखेरि यसमा दुईटै फ्याक्टर इन हुन्छ. हामीले सेन्सिटिभ हुनुपर्छ. यस, whatever the person is, whatever the other person, जो पनि अरू मान्छे छ, उनीहरूले आफूले के आइडेन्टिटी गर्दैछ त्यसको बारेमा सेन्सिटिभिटी आफूले पनि लिनुपर्छ. That means the person who is wanting to talk to that person or wanting to make friend to that person, उसले यदि पर्टिकुलर वेमा आफूलाई आइडेन्टिफाई गर्दैछ भने सेन्सिटिभ हुनुपर्छ. बट at the same time, the other person should also be understanding that जो पनि मान्छे उसँग बोल्दैछ, right? It's way too complicated, right? यसरी भन्दाखेरि कम्प्लिकेसन हुन्छ. तर के हुन्छ त भन्दाखेरि हामीहरू जस्तो खालको सोसाइटीमा अहिले जाँदैछौँ नि, it's confused in itself. जुन चाहिँ हाम्रो टाइममा हामी बस्दैछौँ, this time is way too confusing. किन भन्दाखेरि हामीहरू पढ्दाखेरि दुईटा टाइप अफ सेक्स थियो इनफ्याक्ट, राइट? एउटा बोय थियो, एउटा गर्ल थियो, ट्रान्सजेन्डर, इनफ्याक्ट तीनटा टाइपको सेक्स थियो. अहिले के भयो, जेन्डर निकाल्यो. जेन्डर इज सोशल नर्म्स, सेक्स इज बायोलोजिकल, यस्तै के भन्छ हैन. या त आई एम नट टु स्योर सेक्स इज जेन्डर या त के अरे जेन्डर इज बायोलोजिकल, यस्तै के छ, राइट? सो दिस इज समथिङ विच वी ह्याड नेभर स्टडिड. हाम्रोमा त्यस्तो केही थिएन. इनफ्याक्ट साइन्स, आई बिलिभ इन साइन्स, राइट? साइन्सले के भन्छ भन्दाखेरि दुईटा प्रकारको सेक्स हुन्छ, एउटा मेल हुन्छ, एउटा फिमेल हुन्छ, एक्स क्रोमोसोम एन्ड वाई क्रोमोसोम. द्याट्स इट, द्याट इज इट. अब द पर्सन हु इज सेइङ द्याट आई एम pansexual, अब यु निड टु नो द डिफरेन्स. वाट इज pansexual? pansexualको मिनिङ थाहा पाउनु पर्यो तपाईँले के हो, राइट? अब इफ द्याट पर्सन इज आइडेन्टिफाइङ हिमसेल्फ अर हरसेल्फ वाट एभर एज pansexual, it is expected of you to address the person as pansexual, which is way too difficult, but at the same time you need to be sensitive. And how you are going to balance it, that is for you to see. Okay, I am not here to put forth my viewpoint, because again मैले भने पनि controversial हुन्छ, which I don't want. I am just here to say that this is what it is, and this is a society that we are living in today. And your duty कसको हो त भन्दाखेरि फादरको हो, मदरको होइन. ओके, यहाँ के भनेको छ, जेन्डर अप्रोप्रिएट बिहेभियर सिकाउने बोइजलाई. यो त मैले जस्ट एउटा इक्जाम्पल दिएँ. अब जेन्डर अप्रोप्रिएट बिहेभियर भनेको के हो त भन्दाखेरि जस्तै हामीलाई थाहा छ नि है कि केटा छ रुनु हुँदैन. हामीले सुनेको छ नि, केटा भएर पनि रोको, करेक्ट? केटा भएर पनि रुको. किन? केटाहरूको चाहिँ मन छैन, रुनु सक्दैन, दिमाग छैन, कि हार्ट छैन, कि पत्थरको दिल हुनुपर्छ. मर्द हूँ, मर्दको दर्द नै हो त. बॉलीवुडले पनि त्यो पुरा प्रोपेगेट गरेछ, राइट? मर्द को दर्द नहीं होता. क्यों नहीं भाई? स्टील की बने हो तुम या फलान की बने हो, क्यों नहीं दर्द होगा? दर्द तो होना चाहिए ना. इफ यू आर अ ह्यूमन बीइंग इज मेड अप ऑफ फ्लेश, ब्लड, वेन्स, राइट? ब्लड या हड्डी पनि हुन्छ नि, बोन्स. दर्द नहीं होगा? क्यों नहीं होगा भाई? दर्द होना चाहिए ना. दिखाते नहीं हो लोग, बिकॉज यू वांटेड टू बी स्ट्रांग, you wanted to feel strong, you wanted to say that I am a macho man. So यो स्टेरियोटाइप छ. अब अर्को गर्ल्स छ भने ओ गर्ल्स, केटीहरूको त जात माइत जाने जात हो. अब उनीहरूले त खाना बनाउन सिक्नै पर्यो, उनीहरूले के गर्न सिक्नु पर्यो, चाइल्ड केयरिङको उनीहरूकोमा त इनहेरेन्ट क्वालिटिज हुनसक्छ. आजकल हामीले कतिजना देख्छौँ कि आई डोन्ट वान्ट टु बी मदर भन्छन् नि है, आई डोन्ट वान्ट टु बी मदर. अब हेर्नुहोस् त्यसको वे टु डिफ्रेन्ट डाइमेन्सन्सहरू छ, त्यो आई डोन्ट वान्ट टु टच इन्टु द्याट. बिकज okay, let me say one thing, those people who are saying that I don't want to be mother, that's their personal choice, correct? Personal choice उहाँहरूको. तर त्यसले एज अ सोसाइटीलाई बहुत ठुलो इम्प्याक्ट पार्दछ, त्यो पनि एउटा एस्पेक्ट हो. इट्स नट अ पार्ट अफ दिस सिलेबस, बट स्टिल आई वान्टेड टु से वाइ, बिकज दिस इज ग्रोइङ इन द सोसाइटी टुडे एन्ड आई वान्ट टु एड्रेस द्याट. सम्झिहालेँ, याद भइहाल्यो, त्यही भएर. ओके, जो केटीहरू हुँदैछ होइन, उसले भन्दैछ आई डोन्ट वान्ट टु बी मदर. ओके, द्याट्स द पर्सनल चोइस, आई डोन्ट हेभ एनिथिङ टु से. बट यदि यो पर्सेन्टेज इन्क्रिज हुँदैछ भने, अलराइट, हाम्रो
सिचुएसन भोलिको दिनमा के को जस्तो हुन्छ त भन्छ कुन चाहिँ कन्ट्री जस्तो हुन्छ भन्दाखेरि अल्टिमेटली फ्रान्स अनि इटली जापान यो कन्ट्रिजहरू या त युएसए पनि इनफ्याक्ट चाइना पनि इनफ्याक्ट यस्तै कन्ट्रिजहरूसँग हुन्छ किन भन्दाखेरि भोलिको दिनमा कोही पनि मान्छेहरूले या त कुनै पनि देशले फर इन्स्टेन्स पाकिस्तान ओके लेट अस डिस्कस अबाउट पाकिस्तान एन्ड भारत पाकिस्तानले त प्रड्युस गरेको गरै छ उनीहरूकोमा दे आर बेसिकली क्रिएटिङ वान पर्टिकुलर सेक्ट द्याट इज ओन्ली गुड द्याट्स ओन्ली एउटा मात्रै मकसद छ उनीहरूको होइन अब त्यो मकसद के हो भनिरहनु पर्दैन बिकज अगर भने भने मेरो कन्टेन्टमा के हुन्छ भन्दाखेरि युट्युबले यु नो हाउ इट इज द प्रोपागेन्डा टुल ओके सो उनीहरूको त एउटा मकसद छ उनीहरूले नानी प्रड्युस गरेको गरेको छ दे वाट डु दे डुज द्याट दे हेभ सो मेनी ह्युमन रिसोर्स जसले चाहिँ दे वान्ट टु एलिमिनेट इन्डिया करेक्ट भारतको सिनेरियो सम्झौँ अबको 20 वर्ष पछाडि यदि त्यो क्याटेगोरीको पिपलहरू इन्क्रिज हुँदैछ जसले चाहिँ दे आर सेइङ द्याट दे डोन्ट वान्ट टु प्रड्युस किड्स के हुन्छ भन्दाखेरि वी विल नट बी ह्याभिङ सफिसियन्ट वाट आर्मी हाम्रोमा सफिसियन्ट आर्मी हुँदैन अनि के हुन्छ त भन्दाखेरि अल्टिमेटली वाट डु वी हेभ टु सरेन्डर करेक्ट सो एउटा पुरा ठुलो नेसनल सेक्युरिटी थ्रेट हुन्छ फर्स्ट अफ अल सेकेन्ड अफ अल भोलिको दिनमा हाम्रो लेबर्सहरू हामीले हायर गर्नुपर्छ कहाँ भन्दा यही यस्तै कन्ट्रिजहरूबाट बिकज वी डोन्ट हेभ अ लेबर्स अहिले सिक्किममा हेर्नु सिक्किम इज प्रस्परस स्टेट राइट तर सिक्किममा लेबरर्स छैन कहाँबाट हायर गर्छ त भन्दाखेरि अरू स्टेटबाट हायर गर्नुपर्छ उनीहरूले राइट अब त्यो उनीहरूकोमा बेसी मान्छे थियो भने त्यो हायर गर्नुपर्ने जरुरतै थिएन तर हायर गर्दाखेरि क्राइम्स पनि बढ्छ बिकज वी डोन्ट नो कि कस्तो खालको मान्छेहरू आउँदैछ राइट लास्ट टाइम पनि एउटा ट्रकले नानीलाई इनफ्याक्ट के अरे कलेजको नानीलाई बेसिकली ऱ्याम्प गर्यो राइट सिक्किम मिलको बहुत ठुलो इन्सिडेन्ट भएको थियो त्यति बेला राइट क्राइम्स पनि बढ्छ बाहिरकै मान्छे थियो नि त्यो पनि होइन सो दिज आर द थिङ्स ओके सो एनिवे लेट्स नट डाइसेक्ट हामीले भन्छौँ कि नानीहरू होइन जस्तै केटी भयो भने भोलिको दिनमा गएर उनीहरूले के गर्नुपर्छ त भन्दाखेरि बिकज यु आर अ गर्ल यु सुड बी अ केयर गिभर यु सुड नट बी अ लिडर होइन त्यस्तो भनिन्छ त्यो स्टेरियोटाइपिङ गर्नु हुँदैन र यो कसले सिकाउँछ त भन्दाखेरि बाबाले इट इज अलवेज अ रोल अफ अ फादर सुड टेक द रेस्पोन्सिबिलिटी टु टिच अ बोय एन्ड अ गर्ल ठिक छ बोय र गर्ललाई कस्तो प्रकारको सिकाउँछ त भन्दाखेरि हेटेरोसेक्सुअल बिहेभियर गर्ललाई सिकाउँछ अब यसको मतलब के हो भन्दाखेरि जस्तै एउटा सुन्नुभएको छ हजुरहरूले केटीहरूको शत्रु होइन केटा भन्दाखेरि पनि केटी नै हुन्छ भनेर याद छ तपाईँलाई डु आई मेक सेन्स अर नट ओके सबभन्दा ठुलो शत्रु नि केटी हुन्छ न त केटा ओके यो किन हुन्छ त भन्दाखेरि बिकज अफ दिस टेन्डेन्सिज अफ जेलसनेस आई एम नट अगेन स्टिरियोटाइपिङ होइन बट इट्स नेचुरल के त्यो जेलसनेसको जुन चाहिँ फ्याक्टर इन हुन्छ नि केटीहरू बिचमा इट्स वे टु हायर अनि द्याट इज नट ओन्ली द केस बट अल्सो उनीहरूकोमा द काइन्ड अफ ग्रास्पिङ क्यापेसिटी द्याट दे हेभ इट्स क्वाइट एडभान्स कस्तो भन्दाखेरि दे डोन्ट फर्गेट थिङ्स राइट आई एम नट टकिङ अबाउट माई ओन एक्सपिरियन्स राइट नाउ ओके बट आई हेभ सिन द्याट मेनी टाइम्स कि के हुन्छ भन्दाखेरि केटीहरूलाई केही पनि कुरा मन परेको छैन चित्त बुझेको छैन भने आज त्यो कुरा 2-3 वर्ष पछाडि पनि निस्किन्छ ओके द्याट इज अ फ्याक्ट द्याट इज वे टु हुन्छ नि त्यो फ्याक्टको पनि फ्याक्ट हो त्यो यसमा कुनै पनि प्रकारको डाउट नै छैन राइट कसरी हुनसक्छ त भन्दाखेरि बिकज देयर क्यापेसिटी इज वे टु हाई हाम्रो केटाहरूलाई त्यति बेसी मतलब हुँदैन होइन बिर्सिहाल्छ त्यो कतिवटा मिम्सहरू पनि बनिरहेको हुन्छ होइन राइट मेरो कुराहरू कतिवटा कुरा कन्ट्रोभर्सियल हुनसक्छ है तपाईँहरूलाई मन नपर्न सक्छ बट इन्ट्रोस्पेक्ट गर्नु होला ओके आई मे नट बी रङ यो मेरो पर्सनल एक्सपिरियन्सले आई मे नट बी राइट मेरो पर्सनल एक्सपिरियन्सले पनि भनेको हुनसक्छ मेरो सर्टन बायसनेस पनि हुनसक्छ आइ एम नट सेइङ मैले भनेको कुरा नै हजुरहरू फलो गर्नु नहुनु आई एम नट सेइङ द्याट युज ए ब्रेन त्यही भएर भन्छु सबैको डिफ्रेन्ट पर्सपेक्टिभ्सहरू हुन्छ सुन्नुहोस् सुन्नु चाहिँ सुन्नु पऱ्यो सुनेर चाहिँ आफ्नो माइन्ड अप्लाई गर्नुहोस् अनि इफ यु वान्ट टु डिसएग्री द्याट्स पर्फेक्टली फाइन बिकज वी लिभ इन अ डेमोक्रेसी सो इन अ डेमोक्रेसी एभ्री वान सुड
give उनीहरूको जुन चाहिँ ओपिनियन छ नि दे शुड बी एबल टु गिभ देयर ओपिनियन्स राइट अदरवाइज के गरे डेमोक्रेसीको त केही मतलबै भएन अनि अर्को के कुरा सिकाउँछ भन्दाखेरि गर्ललाई जस्तै गर्लको ठुलो शत्रु गर्ल सो बाबाले चाहिँ गर्ललाई के सिकाउनु पर्छ त छोरीलाई भन्दाखेरि सबै यदि कोही पनि केटाहरू राइट कतिजना मान्छेको म्यास्कुलिन हुन्छ कतिजना मान्छेको फेमिनिन हुन्छ नि हैन केटाहरू पनि हुन्छ करेक्ट Okay, when I talk about LGBTQ न भोलिको दिनमा I will definitely talk about this feminine and masculine. किन भन्दाखेरि if you have ever listened to this one person called Sadhguru, which I am a very good I am an ardent follower of that person because I think that person is way too logical. What he says that कुनै पनि मान्छे be it a boy and a girl, okay, दुईटै मान्छेकोमा masculinity पनि हुन्छ अनि femininity पनि हुन्छ दुईटै मान्छेकोमा. Okay, it is just that कोही मान्छे यदि केटी छ उसकोमा masculinity factor ज्यादा छ भने that girl is like हुन्छ नि उसको traits masculine traits हुन्छ. That does not mean that she is trapped in a man's body. Understand? Okay. Similarly, कुनै पनि boy छ अरे उसकोमा feminine characters बेसी छ अरे suppose भनेपछि उसकोमा feminine characteristics बेसी develop हुन्छ. Okay. So what happens is that doesn't mean that she is that the person is a gay. Right? It does not mean that. तर केटाले भन्दा पनि सबभन्दा बेसी जिस्काउने या फिर गेहरूसँग सबभन्दा बेसी घुलमिल को हुन्छ भन्दाखेरि केटीहरू हुन्छ नि केटाहरू बेसी हुँदैन याद गर्नुपर्छ किन भन्दाखेरि they get a sense of satisfaction हुन्छ नि केटीहरू गे साथीहरू बनाउँछ because they get a sense of satisfaction for some reason it's like what is it like भन्दाखेरि it is my personal opinion. Okay, I may be wrong in understanding the situation because I honestly don't understand this concept of LGBTQ plus because I am a heterosexual person. It's not that okay. म यो किन भन्दैछु भन्दाखेरि नि जस्तै म हजुरहरुलाई सोध्छु एउटा क्वेशन. Okay, let us discuss this. Okay, if you have discuss गरेन छम भन्दाखेरि let us discuss freely. Okay, अब हेर्नुस् यो जुन चाहिँ LGBTQ community छ नि उनीहरूले एउटा month मनाउँछन् Pride month. I think यो month पनि Pride month होला, right? And I once asked the person who is from this community. I am not against this community, okay? I am not, but it's just that I don't understand their concept. त्यति मात्रै हो. अनि मैले उहाँलाई सोधेको थिएँ, why do you celebrate Pride month? What is that you are so proud of that you being a boy, right? And you say that you are a gay person, all right? What is that you're so proud of? It's just that, okay, what is your personal sexual preference that has to be between you and your partner, right? It has nothing to do with me, right? So why should I be aware of the fact that you are a gay or you are a lesbian? Kina chai? What is something that has to do with me? I have no intimation या त मलाई कुनै पनि प्रकारको इच्छा छैन to have a any kind of a relationship with you. Correct? So what does it have to do with me? I will address you as a boy. Why can't I do that? I asked him. And he said, you are homophobic. That is the thing that I am against. I am not against this LGBTQ plus whatever community that is, just because I ask questions. Because you should be able to ask questions, right? If you don't understand the fact that whatever they are doing it doesn't make sense to me because I do not associate it with their thinking. So I should be able to ask questions, right? The moment I ask question, ke huncha bhandakheri they accuse me of being homophobic. How am I homophobic? Just because I am asking you a question, am I homophobic? I reject this. This is what I have a problem with. Whether you want to love boy, whether you want to love girl being a girl, that's perfectly fine. I have nothing to do with it. It is between you and your partner. You do whatever the hell that you want, right? Inside a room. But outside a room, you are a person to me. I'm a person to you. Correct? I should be able to address the way I want. That is my point of view. You may be having a different point of view. This is what ethics is. And जतिसम्म पनि derivation हुँदैन, discussion हुँदैन. Correct? हामीहरू main point मा आउन सक्दिनौं. All right. Solution मा आउन सक्दिनौं. यतिकै just because I am asking you a question does not mean
make me homophobic. Okay, I should be able to ask questions. You should be able to provide me answer. Okay, just this. For example, another example let us take कि कोही पनि मान्छेहरू गे छ अरे सपोज राइट उनीहरूले एकअर्कासँग मायाहरू गर्दैछन् द्याट्स पर्फेक्टली फाइन बिकज लभको कुनै पनि प्रकारको डेफिनेसन हुँदैन राइट यु क्यान लभ एनी वान आई क्यान लभ इभन आई लभ माई मेल बेस्ट फ्रेन्ड्स मेल फ्रेन्ड्स आई लभ माई मेल फ्रेन्ड्स बट द्याट लभ इज like till some certain limit, right? It doesn't cross that threshold that I should be having an intimate relationship with that person. त्यो लेभलको लभ हुँदैन for me. But तपाईलाई हुन सक्छ those who are gay or those who are lesbians हुन सक्छ right? Or whatever the LGBTQ plus whatever that is. Correct? I do not associate it. I do not understand. Please make me understand. How? If I say that, how do you feel that? What do they say is that this is what it is. अरे भाई, this is what it is. That is not an answer that I'm looking. I'm looking for a legitimate answer. So that even I can sympathize with you. Oh, I don't want to, again, you may be offended if I use this word sympathize. I don't want to sympathize, but if I want to understand you and your perspective, right? हजुरको पर्सपेक्टिभ मलाई बुझ्नु छ भने तपाईहरुले जे पनि गर्नु हुँदैछ you should be able to communicate that to me, no? You cannot just say that यस्तै हुन्छ I feel that way. अब त्यसको कसरी बुझ्नु हामीहरु? This is the problem that I have. All right. So, यो सोध्ने चाहिँ को हो भन्दाखेरि फादर को रोल हो हेटेरोसेक्सुअल बिहेभियर गर्ललाई. That means कोही पनि केटाहरु यदि उसकोमा फेमिनिन क्वालिटी बेसी छ भने प्लिज उसलाई जिस्काउनु हैन. उसलाई इन्फिरियर फिल गराउनु हैन. यो कसले गराउँछ त भन्दाखेरि फादरको रोल हो गर्ललाई. ओके. अनि हेटेरोसेक्सुअल बिहेभियर भनेको अर्को पनि के हो भन्दाखेरि जुन चाहिँ स्टेरियोटाइपिङ बिहेभियर छ नि कि गर्ल्सहरुले कि लिडरशिप रोल्स गर्नु हुँदैन. लिडरशिप रोल्स गर्ल्सहरुको लागि हैन उनीहरु खाना बनाउनको लागि मात्रै जन्मेको हो. यो सबै नेगेट गराउने काम चाहिँ कसको हो त भन्दाखेरि फादरको हो. Father should always inspire the girl to be a better human, to be a better leader, to be the best at what she does, irrespective of any kind of genderization. Makes sense, right? Anyway, the role of a mother, responsive and unresponsive behavior, very, very important role. कुनै पनि नानीको फादरको पनि रोल इम्पोर्टेन्ट हुन्छ. जस्तै हाम्रो डेभलपमेन्ट क्यारेक्टरिस्टिक्सको डेभलपमेन्ट गर्नको लागि फादरले जेन्डर एप्रोप्रिएट बिहेभियर यसकोमा डिटेल्समा हजुरहरूले यो इनफ्याक्ट यति बेला डेफिनेसन पनि छ होला सायद सपोज राइट त्यसमा पनि हामीहरू डिस्कस गर्ने नै छौँ. ओके तर यो चाहिँ जस्ट फर्स्ट टर्म्स अफ अन्डरस्ट्यान्डिङ. तर हेर्नुहोस् ल ओके बिफोर कमिङ टु दिस लेट अस डिस्कस दिस. ओके यो चाहिँ के हो त भन्दाखेरि जेन्डर एप्रोप्रिएट बिहेभियरको इक्जाम्पल्सहरू है. बिहेभियर यदि बॉयजले कुनै पनि प्रकारको इमोसन सो गर्दैछ भने ट्रेडिसनल भ्यूमा के हुन्छ त भन्दाखेरि त्यो इनएप्रोप्रिएट हुन्छ. बॉयजले चाहिँ कुनै पनि प्रकारको इमोसन्स देखाउनु हुँदैन. तर यो जेन्डर एप्रोप्रिएट या एथिकल इन्क्लुसिभ एथिकल भ्यूमा चाहिँ के भन्छ भन्दाखेरि इट इज अ हेल्दी इमोसनल एक्सप्रेसन हुन्छ. करेक्ट. अब गर्ल्सले लिडरशिप रोल्सलाई पर्स्यु गर्दैछ भने पहिला त्यो टु एग्रेसिभ भनेर भन्थ्यो. गर्ल्सले गर्नु हुँदैन टु एग्रेसिभ राइट बिकज त्यसै पनि बॉयज जुन चाहिँ हाम्रो सोसाइटी छ करेक्ट त्यसले एक्सेप्ट गर्दैन कि गर्लको लिडरशिपलाई त्यति बेसी एक्सेप्ट गर्नु मान्दैन राइट. तर अहिले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हामीले एज अ रोल अफ अ फादरले चाहिँ के गर्नुपर्छ भन्दाखेरि इन्करेज गर्नुपर्छ एज विथ एनी जेन्डर. जस्तो अरू जेन्डरलाई हामीले इन्करेज गर्छौँ लिडरशिप रोलको लागि त्यसरी नै गर्ललाई पनि हामीले के गर्नुपर्छ भन्दाखेरि इन्करेज गर्नुपर्छ. नेक्स्ट बॉयज इन्ट्रेस्टेड इन आर्ट एन्ड डान्स. हामीले छक्का भनिदिइहाल्छौँ नि सिधै. यदि कोही पनि केटाहरू डान्स गर्दैछ कथक डान्स गर्दैछ भने सबभन्दा फर्स्टमा आउने यो कस्तो छक्का जस्तो डान्स गरेको भनेर भन्छौँ. भन्दिनौँ हाम्रो सोसाइटीमै छ नि त्यस्तो गर्ने हो होइन. के हो त भन्दाखेरि इट्स फेमिनिन भन्छौँ नि हामी सिधै है फेमिनिन छक्का त्यही हो. आर्टिस्टिक इन्ट्रेस्ट इज फर एभ्री वान. आर्टिस्टिक इन्ट्रेस्ट हुनसक्छ नि कोही पनि मान्छे कथक डान्स गर्दैछ भने सो वाट. इट डज नट नेसेसरीली मिन द्याट पर्सन हेज टु बी अ गे राइट. इट डज नट नेसेसरीली मिन फेमिनिन कन्सेप्ट बेसी छ उसकोमा भनेपछि द्याट मिन्स द पर्सन हेज अ आर्ट या त लभ फर एन आर्ट. करेक्ट. एनिवे नेक्स्ट गर्ल्स इन्ट्रेस्टेड इन स्टेम भनेको साइन्स टेक्नोलोजी इन्जिनियरिङ म्याथमेटिक्समा यदि गर्ल्सको लागि इन्ट्रेस्ट छ भने त्यो त हुँदैन त्यो अनयुजुअल हो. केटीहरूलाई के गर्नुपर्छ भन्दाखेरि ह्युम्यानिटिजमा इन्ट्रेस्ट हुनुपर्छ लिटरेचरमा इन्ट्रेस्ट हुनुपर्छ है. इमोसन्सहरू देखाउनु सक्नुपर्छ केटीहरूले. वाट ननसेन्स. करेक्ट. अहिले हेर्नुहोस् वर्ल्डको सबभन्दा हाइएस्ट ब्रिज बनाउनेको डिजाइन को हो
डिजाइनरको एउटा गर्ल हो, प्लिज फाइन्ड द नेम। ओके, एउटा गर्ल हो। अलराइट, सो नर्मल एन्ड वेलकम, इट इज नर्मल एन्ड इट सुड बी वेलकम्ड अहिले। ओके, नेक्स्ट एथिकल प्रिन्सिपल, जुन चाहिँ प्रिन्सिपल्स हुन्छ, कन्सेप्ट, यो कसले सिकाउँछ? यो कसलाई? यो फर्स्टमा यो सिकाउने भनेको केटालाई हो यो। ओके, बाबाले केटालाई सिकाउँछ यो कुराहरू। अब बाबाले मिन्स फादरले केटीलाई सिकाउनु पर्ने कुराहरू यो हो। के हो? एथिकल प्रिन्सिपल्सहरू यो हो। अनि के सिकाउनु पर्छ त? फादरले केटीलाई मिन्स आफ्नो छोरीलाई भन्दाखेरि हेर्नुहोस्, कन्सेन्ट गर्नु सिकाउनु पर्छ। कन्सेन्ट गर्नु भेरी इम्पोर्टेन्ट। ओके, कन्सेन्ट कसले सिकाउँछ? केटीहरूलाई भनेपछि फादरले। द्याट मिन्स भेरी भेरी इम्पोर्टेन्ट। हेर्नुहोस्, जुन चाहिँ boy and a girl is in a relationship and they want to go physical relationship, हैन? केटाहरूले if they want to do, it is the girl that should stop the boy and say, I don't have a consent. Okay, it is said that boysले पनि consent माग्नु पर्छ before taking the relationship forward or whatever it is. You remember, right? You know what I'm talking about. So it is also the responsibility of the girl to say that stop, I don't want this. No means no. Pink हेर्नु भएको छ नि है, राइट? यो चाहिँ कसले सिकाउने हो भन्दाखेरि बाबाले छोरीलाई सिकाउने हो। कन्सेन्ट भेरी इम्पोर्टेन्ट। त्यो द्याट इज वान इक्जाम्पल। त्यो कन्सेन्टको त्यो मात्रै मतलब होइन, अरू कुरामा पनि केटीले कन्सेन्ट दिनुपर्छ अनि मात्र। कन्सेन्ट लिनुपर्ने आफ्नो राइट हो। कसैले तपाईँलाई फोर्स गर्न सक्दैन। तपाईँको कन्सेन्ट छैन भने कसैले फोर्स गर्न सक्दैन। यो सिकाउने कसको काम हो त भन्दाखेरि बाबाको काम हो छोरीलाई। छोरीहरू मिन होइन नि त, छोरीहरू लिनियन्ट, छोराले जेसुकै गरे पनि छोरीहरूले चाहिँ हाम्रो राइट के हो भनेर थाहै छैन। हामी त बिचारा नानीहरू, त्यस्तो होइन। तपाईँहरू बिचारा होइन, तपाईँहरू आफूलाई बिचारा नसम्झिनु। कन्सेन्टको बहुत ठुलो महत्त्व छ र यो सिकाउने काम कसको हो भन्दाखेरि फादरको हो नानीहरूलाई, छोरीहरूलाई। कन्सेन्ट मस्ट बी क्लियर, इट हेज टु बी एब्सोल्युटली क्लियर, यस एन्ड नो। ओके, अनगोइङ एन्ड भोलिन्ट्री हुनुपर्छ, कसैको दबावमा हुनु हुँदैन। ओके, नेक्स्ट रेस्पेक्ट, आफूलाई रेस्पेक्ट दिनु। कसैले तपाईँलाई रेस्पेक्ट दियोस् नदियोस्, तर आफूलाई रेस्पेक्ट दिनुपर्छ। ओके, नो अब्जेक्टिफिकेसन, डिसअनेस्टी अर हार्म। अहिले हेर्नुहोस्, अब्जेक्टिफाई त आफैले गरिरहेको छ नि होइन? जति पनि एडभर्टाइजहरू छ अहिले हेर्नुहोस्, केटीहरूको अब्जेक्टिफिकेसन कसरी हुन्छ, जति पनि एडभर्टाइजहरू हेर्नुहोस्, राइट? जेसुकैको होस्, एउटा पर्फ्युमको एडभर्टाइजमेन्ट होस् या त कुनै पनि प्रकारको लन्जरीको एडभर्टाइजमेन्ट होस्, केटीहरूको कति बेसी अब्जेक्टिफाई भइरहेको छ। बट कसैले क्वेसन गरेको छ त्यसको माथि? नो, आई डोन्ट थिङ्क सो। कसको गल्ती हो यो? इफ यु डोन्ट ह्याभ सेल्फ रेस्पेक्ट, वाट इज द युज, राइट? यो कसले सिकाउँछ? फादरले आफ्नो छोरीलाई सिकाउँछ। रेस्पोन्सिबिलिटी लिनुपर्ने कुरा, कस्तो प्रकारको रेस्पोन्सिबिलिटी भन्दाखेरि युज प्रोटेक्सन। just please do not write this, okay, in exam. Just for sake of understanding, I have said. All right, communicate openly. हेर्नुहोस्, अब तपाईँले सोच्नु हुँदा ला केटाहरूको चाहिँ के हो त रेस्पोन्सिबिलिटी, हैन? यदि यो त केटाहरूले गर्नुपर्ने कुरा हो, केटीले त हैन। यस, यु आर राइट। यो जुन चाहिँ मैले भनेको छु नि रेस्पोन्सिबिलिटी केटीहरूको मात्रै हुन्छ त रेस्पोन्सिबिलिटी, तपाईँले सोध्नु सक्नुहुन्छ नि, सोच्नु पनि सक्नुहुन्छ यो मान्छेले के भन्दैछ। केटीहरूको मात्रै नो, अल्टिमेटली भोलिको दिनमा केही भइगयो भने त्यो केटालाई कसैले केही पनि भन्दैन। दिस इज द सोसाइटी द्याट वी लिभ इन। अनफर्चुनेटली दिस इज द हार्स रियालिटी अफ द सोसाइटी द्याट वी सुड एक्सेप्ट, सुड नट बी। हाम्रो सोसाइटीको हार्स रियालिटी हामीले एक्सेप्ट गर्नुपर्छ, पर्छ। सो अल्टिमेटली प्रोटेक्ट कसैले गर्नुपर्छ? आफैलाई। केटाले त आएर गरिदिन्छ, सक्यो। प्रोटेक्ट कसले गर्नुपर्छ? आफैले। सो दिस इज भेरी इम्पोर्टेन्ट। So you need to take onus on yourself. If the person is not following it, you should ensure that person follows. Very, very important. Very, very important. Because you need to take care of yourself. Right? Communication should be open. Open communication हुनुपर्छ। अर्को fidelity, please. यो जुन चाहिँ कन्सेप्ट चल्दैछ नि अहिले फिडेलिटीको, यो त वर्स्ट केस हो। Okay, and I have not seen this. Like, to my surprise, I have not seen this in Gen Zs. Gen Zs मा त्यति बेसी देखेको छुइनँ, जस्तो म हाम्रो मिलियनियल्समा देख्दैछु यो फिडेलिटीको कन्सेप्ट। दे क्यानट बी लोयल टु इच अदर। जेन जेसमा चाहिँ के छ भन्दाखेरि दे आर वे टु गुड इन कम्युनिकेसन। वाट इज द कन्सेप्ट इज द्याट
अहिले जुन चाहिँ बेन्चिङ भन्ने आएको छ नि बेन्चिङ याद छ हजुरहरूलाई हैन बेन्चिङ आई थिंक हाम्रो जेनजिसहरूलाई त थाहा छ तर अब कतिजना मिलेनियन्सहरूलाई थाहा नहोला जेनजिङ के अरे बेन्चिङ भनेको के हो बेन्चिङ इज अ कन्सेप्ट कि अब जस्तै अब आई एम अ रिलेसनसिप विथ अ पर्सन बट मेरोमा अलरेडी ब्याकअप छ एउटा मान्छे अझै पनि ब्याकअप छ किन त्यो कुरा मलाई मात्रै थाहा छैन त्यो अर्को गर्ल टु हुम आई एम अ रिलेसनसिप विथ उसलाई पनि थाहा छ अनि जो बेन्चिङ भइरहेको छ नि त्यो केटी उसलाई पनि थाहा छ सो एभ्री वान नोज सो देयर इज अ वे टु गुड कम्युनिकेसन तर अहिले हेर्नुहोस् न्युज के आउँदैछ करेक्ट कोही मान्छे हनुमानमा गयो आउँदै आएन बिचरा सो दिस फिडेलिटी सुड नट बी देयर ओके सो कम्युनिकेसन पुरा बेसी राम्रो हुनुपर्छ इफ यु आर नट ह्याप्पी विथ इन रिलेसनसिप प्लिज स्टेप असाइड डु नट रुइन द लाइफ्स अफ अदर पिपल अलराइट सो अनेस्टी सुड बी देयर कमिटमेन्ट्समा पावर अवेरनेस अभोइड एक्सप्लोइटेटिभ एन्ड कोहेसिभ डाइनामिक्स मैले अघि नै भनिहालेँ केटीहरूको दुश्मन सबभन्दा ठुलो दुश्मन केटीहरू हुन्छ ओके सो केटीको सबभन्दा ठुलो पोजिसन इज वे टु हार्मफुल भनेर भनिन्छ टप मोस्ट पोजिसन अहिले हेर्नुहोस् अगेन विथ क्याभिट आइम सेइङ दिस इज नट मी सेइङ इट दिस इज नट माई पर्सनल ओपिनियन देयर मेनी पिपल हु हेज सेड द्याट केटीहरूको सबभन्दा ठुलो शत्रु नै केटी हुन्छ अनि त्यही भएर केटीहरूले चाहिँ के गर्नु भन्दाखेरि आफ्नो सबभन्दा टप मोस्ट पोजिसन पाउँदैन भनेर वाइ बिकज खुट्टा तान्ने मान्छेहरू थुप्रो हुन्छ ओके अनि एरोगेन्स आइहाल्छ नि कतिजना अब हुनु त अब पावर डाइनामिक्स त्यस्तो हुन्छ इट इज नथिङ टु डु विथ जेन्डर बट इट इज अफ्टन सेड द्याट केटीहरूको पावर दे क्यानट ह्यान्डल द्याट मच नो इजिली ह्यान्डल गर्नु सक्दैन भनेर भनिन्छ आई डोन्ट नो अबाउट द्याट ओके एन्ड आई डोन्ट बिलिभ द्याट अल्सो बिकज आई हेभ सिन मेनी गर्ल्स हु आर इन अ भेरी गुड पोजिसन दे आर डुइङ एक्सेप्सनली वेल इन देयर करियर्स विच इज आई एम भेरी भेरी प्राउड अफ देम करेक्ट सो इट्स नट द्याट अलवेज इट्स हार्ड एन्ड फास्ट रुल बट यो भनिन्छ just for sake of understanding मैले लेखेको छु ओके अटोनोमी each person makes their own choices very important choices आफ्नो हुनुपर्छ आफ्नो चोइस आफ्नो कसैले फोर्सफुल गर्नु हुँदैन फोर्सफुल हुनु हुँदैन अलराइट इट्स वे टु हट कराउँदा आज त निकै भइसक्यो हैन ओह एनीवे सो लेट्स नो द रोल अफ अ मदर ओके रेस्पोन्सिभ अनरेस्पोन्सिभ बिहेभियर कुनै पनि घरमा नि मान्छे यदि मदरको कति ठुलो भूमिका छ भन्दाखेरि यदि मदर रेस्पोन्सिभ छ या त अनरेस्पोन्सिभ छ गुमसुम बस्छ या त पुरा एक्टिभ छ भने नि त्यसको नि डाइरेक्ट प्रोपोर्सनल रिलेसनसिप नानीमा देखिन्छ ओके जब एउटा इक्जाम्पल मैले कतिवटा फ्यामिलीमा पनि देखेको छु कि मदरहरूलाई आफ्नो फ्यामिली या त आफ्नो नानीहरूकोमा टाइम दिने उनीहरूकोमा टाइमै हुँदैन बिचरा दे आर वे टु बिजी कतिजना सो अल्टिमेटली त्यो नानीहरू डेभलप कस्तो हुन्छ त भन्दाखेरि मदर्सको लभ इज भेरी भेरी इम्पोर्टेन्ट ओके भेरी इम्पोर्टेन्ट सो अगर त्यो मदरको लभ पाएन भने दे डोन्ट अन्डरस्ट्यान्ड द मिनिङ अफ लभ दे डोन्ट एन्ड द्याट इज द रिजन वाइ दे आर मेनी पिपल हु एन्ड अफ बिकमिङ अ भेरी रिलक्टेन्ट टुवर्ड्स लभ जुन चाहिँ लभको फ्रेज छ नि दे डोन्ट इभन वाउच फर द्याट कन्सेप्ट अफ लभ कतिजना मान्छे सोध्नु लभ के हो र म त प्ले बोय हो भनेर भनेको सुनेको भएको छ लभलाई मलाई केही पनि फरकै पर्दैन किनभने मैले देखेको छु मेरो बाबा आमाको रिलेसनसिप कस्तो थियो दे डोन्ट रेस्पेक्ट इच अदर कुनै पनि प्रकारको लभै थिएन राइट अनि जुन चाहिँ मैले अघि भनेको थिएँ कि यो नानी नबनाउने कुराहरूमा पनि लभ अल्सो प्लेज अ भेरी इम्पोर्टेन्ट रोल होइन यदि त्यो नानीले सानैदेखिको लभ पाएको छ भने त्यो नानीले सानैदेखिको आमाको बाबाको लभ पाएको छ भने उसले चाहिँ के गर्छ भन्दाखेरि म पनि भोलिपछि नानीलाई बनाएर म पनि यस्तै नै माया गर्छु यो भन्दा राम्रो माया गर्छु तर त्यो नानीले कहिले लभै पाएन आमा बाबाकोबाट पनि त्यो नानी अल्सो विल थिङ्क द्याट ओके यस्तै त रहेछ नि जिन्दगी होइन यस्तै रहेछ मैले पनि किन यस्तो नानीलाई जन्माएर उनीहरूलाई दुःख दिनु द्याट इज अल्सो भेरी इम्पोर्टेन्ट फ्याक्टर करेक्ट अब एउटा घरमा आमा बाबु जान्छ क्लब रक्सी खान्छ तास खेल्छ जुवा खेल्छ नानीलाई ध्यान दिँदैन स्पेसली मदरको रोल यसमा ठुलो हुन्छ भने ओके भोलिको दिनमा त्यो नानी पनि त्यस्तै हुन्छ करेक्ट सो इट्स भेरी भेरी इम्पोर्टेन्ट द्याट मदर सुड बी रेस्पोन्सिभ नट इरेस्पोन्सिभ अनरेस्पोन्सिभ हुनु हुँदैन अनरेस्पोन्सिभ भयो भने त्यसको डाइरेक्ट नेगेटिभ इफेक्ट पर्छ नानीहरूलाई अलराइट भेरी इम्पोर्टेन्ट रोल अफ दि मदर प्रो सोसियल इमोसनल डेभलपमेन्ट यो सबै कसले सिकाउँछ बाबु
इमोसनल डेभलपमेन्ट फादरले सिकाउँदैन बिकज मैले भनिहालेँ नि फादरलाई त्यति बेसी इमोसन्स हाम्रो सोसाइटीमा जस्तोमा हामीहरू बस्छौँ नि त्यति बेसी फादर रोको देख्दैनौँ हामीहरू तर मदर रोको हामीले सबैले प्रायः जसोले देखेको छ मलाई मदर रोको राइट खुसीको आँसुले होस् दुःखको आँसुले होस् दे सो वे टु इमोसन्स अघि हाम्रो इन माई केस इट्स लाइक इक्वल बिकज बोथ अफ देम सो प्रपर अमाउन्ट अफ इमोसन ओके हाँस्दाखेरि पनि रुँदाखेरि पनि बोल्दाखेरि पनि कराउँदाखेरि पनि एभ्रिथिङ करेक्ट इमोसन देखाउनुपर्छ भित्रभित्र दबाएर राख्नु हुँदैन यो सबै सिकाउने नर्चर गर्ने कसको काम हो भन्दाखेरि मदरको काम हो मदरले नै त्यो इन्कल्केट गर्छ आफ्नो नानीमा करेक्ट त्यो छैन भने वाट इज द इभन पोइन्ट अफ लिभिङ राइट इफ यु डु नट अन्डरस्ट्यान्ड वाट लभ इज इफ यु डु नट अन्डरस्ट्यान्ड वाट इमोसन्स आर if you're just a person who's there to come, who is there, who have come in this earth to ruin other people's life, what is the use? That's the only thing that you can do, right? If you don't have emotions, if you treat everyone like a commodity, so what is the use? There's no use. So, कसले चाहिँ यो important role play गर्छ त भन्दाखेरि मदरले play गर्छ. Very, very important role. All right. Compassion देखाउनु, social emotional development गराउनु. Alright. So anyway, this type of question यस्तो खालको क्वेशन्सहरु आउँछ ओके यसको एन्सर्स यसरी लेख्न सक्नुहुन्छ हजुरहरुले यो हामीले अलरेडी डिस्कस गरिहाल्यौं जेन्डर अप्रोप्रिएट बिहेभियरको बारेमा करेक्ट जस्ट अ डेफिनेसन हजुरहरुले देख्न सक्नुहुन्छ व्हाट इज जेन्डर अप्रोप्रिएट बिहेभियर भनेर क्वेशन सोधिहाले भने यस्तो खालको एन्सर्स लेख्न सक्नुहुन्छ जस्ट मैले एउटा तपाईहरुको लागि के भन्दाखेरि एउटा रेफरेन्स पोइन्ट लिएर आएको ओके यसरी लेख्न सक्नुहुन्छ भनेर जस्तै traditionally gender appropriate behavior refers to the socially accepted ways of acting based on one's assigned gender at birth जसरी त्यो नानी बर्थमा जेन्डर असाइन भएको छ या द बोय या द गर्ल त्यसैको बेसमा उनीहरुको के हुन्छ त भन्दाखेरि उनीहरुको बिहेभियर पनि हामीले के गर्छौं डिटरमाइन गर्छौं जसरी एक्जाम्पल दिनु पर्दाखेरि बॉयज डोन्ट क्राई केटाहरु रुँदैन हैन गर्ल्स शुड बी नर्चरिङ गर्ल्सहरु कस्तो हुनुपर्छ भन्दाखेरि नर्चरिङ हुनुपर्छ करेक्ट नर्चरिङ गर्नु भनेको दैट मीन्स उनीहरुकोमा ममता हुनु पर्यो नि बेसिकली दिस एक्सपेक्टेशन्स भ्यारी वाइडली अक्रस कल्चर्स एन्ड टाइम पिरियड्स सो दैट इज व्हाट इट इज राइट अक्रस कल्चर्स अक्रस टाइम पिरियड्समा के हुन्छ हामीले यो भ्यारी गर्छ टाइम पिरियड्स पहिला त्यस्तो थियो अहिले त्यस्तो छ छैन अहिले पनि छ प्रेभलेन्ट छ कतिवटा एरियाजमा तर इट इज बेसिकली चेन्जिङ करेक्ट यसरी चाहिँ हामीले लेख्न सक्नुपर्छ ओके व्हाई रिजेक्ट जेन्डर नर्म्स क्यान बी हार्मफुल कसरी चाहिँ हार्मफुल हुन सक्छ त यदि हाम्रोमा रिजेक्ट जेन्डर नर्म्स छ भने यसरी हामीले एन्सर लेख्न सक्छौं दैट मीन्स सप्रेस इन्डिभिजुअलिटी हाम्रो इन्डिभिजुअलिटीलाई के गर्छ भन्दाखेरि सप्रेस ओके इन्डिभिजुअलिटी इज भेरी भेरी इम्पोर्टेन्ट दैट यु शुड मेन्टेन किन म यस्तो भन्छु भन्दाखेरि कसैलाई केही कुरा राम्रो ट्रेट्स देख्नुभयो तपाईले उसैकोमा जानुभयो भोलिको दिनमा अर्कोमा जानुभयो उसैकोमा फलो गर्नुहुँदैछ पर्सिको दिनमा अर्को मान्छेले देख्नुभयो त्यही मान्छेलाई फलो गर्नुहुँदैछ व्हाट इज योर इन्डिभिजुअलिटी आफ्नो एउटा फिक्स इन्डिभिजुअलिटी हुनु पर्यो नि त बोल्ने मेथड हुन्छ आफ्नो पर्सनालिटी डेभलपमेन्ट गर्ने स्किल्स हुन्छ आफ्नो ड्रेसिङ सेन्स हुन्छ फुड ह्याबिट्स हुन्छ जस्ट बिकज द पर्सन लाइक्स तपाईलाई फर एक्जाम्पल आलु मनै पर्दैन अरे हैन तपाईको सपोज तपाईलाई मन पर्ने मान्छेलाई आलु मन पर्दछ अरे तपाईले आफ्नो मोल्ड गर्नुभयो ओके मलाई पनि मन पर्छ जबरजस्ती क्या जबरजस्ती इट लुक्स गुड इट लुक्स क्यूट फर 2-3 days त्यसको बाद यु विल स्टार्ट रेजिस्टिङ किनभने द्याट इज नट अप्रोप्रिएट टु योर पर्सनालिटी टु योर इन्डिभिजुअलिटी इन्डिभिजुअल थट्स हुनु पर्यो करेक्ट कसैले मैले त्यही भएर भनेको कसैको कुरा सुनेर इन्फ्लुएन्स हुनुभन्दा अगाडि आफ्नो माइन्ड मेकअप गर्नुहोस् अनि सोच्नुहोस् कि यो कुरा सत्य भन्दैछ कि छैन कि उसको प्रोपेगेन्डा त स्प्रेड गरेको छ कि छैन कि यो सबै कुरा भेरी भेरी इम्पोर्टेन्ट एक्सट्रिमली इम्पोर्टेन्ट लिड टु बुलिङ मेन्टल हेल्थ इस्युज एन्ड जेन्डर बेस्ड भाइलेन्स राइट रिजेक्ट जेन्डर छ भने बुलिङ हुन्छ पुरा बेसी करेक्ट मेन्टल हेल्थ इस्युज आजकल त मेन्टल हेल्थ इस्युज कति बेसी छ करेक्ट एङ्जाइटी डिप्रेसन इट्स वे टु कमन अहिले इट्स एक्सट्रिमली कमन नानीहरूलाई केटाकेटीहरूलाई कसरी हुँदैछ भन्दाखेरि बिकज अफ दिस राइट जिडिड रिजेक्ट जेन्डर नर्म्सले गर्दाखेरि ओके जेन्डर बेस्ड भाइलेन्स पनि थुप्रो बलिरहेको छ अहिले भाइलेन्स कति बढ्दैछ होइन लिमिट अपर्च्युनिटिज गर्ल्स डिस्करेज फ्रम साइन्स अहिले पनि हेर्नुहोस् प्रायः जस्तो केटीहरू साइन्समा आउने कम्ती नै छ हाम्रो एरियाबाट चाहिँ यो सदर्न पार्ट अफ भारतबाट अहिले पनि
reasonably good amount of girls go into STEM, but अहिले हाम्रो जुन चाहिँ रिजन छ त्यसमा प्रायः जस्तो केटीहरूलाई त्यति बेसी साइन्स त्यति मन पर्दैन, STEM, टेक्नोलोजी, म्यानेजमेन्ट, राइट, म्याथमेटिक्स झन् अब दूर दूरसम्म पनि रिस्ता छैन, करेक्ट. बोइज डिस्करेजिङ फ्रम केयर गिभिङ रोल्स. एउटा सिरिज थियो फ्रेन्ड्स भन्ने सिरिजमा एउटा केटा थियो, ओके. त्यो केटा न्यानी थियो, केटा चाहिँ न्यानी थियो, ओके. अनि मेरो एउटा फेभरेट क्यारेक्टर छ त्यसमा, च्यान्डलर. हजुरहरूले हेर्नु भएको छ भने त होइन, इट्स गुड. हेर्नु भएको छैन भने आई विल स्ट्रङली रेकमेन्ड यु गाइज टु वाच द्याट सिरिज. इट्स द बेस्ट सिरिज एज फार एज आई एम कन्सर्न, राइट, फर मी इट्स एट लिस्ट. सो त्यहाँ च्यान्डलरले के भन्छ भन्दाखेरि, देयर इज अ बोय हु इज अ न्यानी, इज ही अ म्यानी भन्छ. अलराइट, सो इज ही अ म्यानी भन्छ. सो बेसिकली जेन्डर स्टिरियोटाइप गरेको छ त्यहाँ पनि, ओके. फ्रेन्ड्समा त थुप्रै जेन्डर स्टिरियोटाइप्स गरेको छ, बिकज अगेन वी हेभ टु अन्डरस्ट्यान्ड त्यो 1995 को सिरिज हो. 1995 हामीहरू, म जन्मेको साल इनफ्याक्ट, राइट, 1995 को. सो 30 वर्ष इनफ्याक्ट अलमोस्ट, राइट. हेर्दा हेर्दा 30 वर्ष पुगिसक्यो, क्यान यु इमेजिन. एनिवे, boys discouraging from caregiving roles completed. So I think we have completed, right? So is it completed? Anyways, I guess we have completed the series, the lecture for today. Thank God. I don't know kati it's been more than 50 minutes, 55 minutes, right? बोल्दै. So तर मजा पनि आयो, right? यसरी नै हामीले के गर्नुपर्छ त भन्दाखेरि कन्भर्सेसन गर्नुपर्छ. अनि यसरी नै हामीले एथिक्स पनि क्लासेसहरू ओभर गर्छौँ. एथिक्समा मैले एज आई अलरेडी सेड द्याट द्याट इज नथिङ टु मग अप. केही मग अप गर्नुपर्ने कुरा छैन, जस्ट टु अन्डरस्ट्यान्ड, आफ्नो दिमाग खुल्ला राखेर, ओके. यसमा चाहिँ रिजेक्ट भएर होइन. यसमा कन्ट्रोभर्सियल कुरा डेफिनेटली हुन्छ, डेफिनेटली. तर के गर्नुपर्छ त भन्दाखेरि, ओके, यो मान्छेको पनि कुरा होला, लेट मी एनालाइज गरेर चाहिँ एउटा खुल्ला माइन्डले सोच्नुपर्छ. अनि तपाईँलाई यदि ठिक लागेन, ठिक छ, यु क्यान से वाट यु डोन्ट लाइक मी द्याट आई हेभ सेड, प्लिज डु कमेन्ट, ओके. आई विल ट्राई टु एड्रेस इट इन द नेक्स्ट भिडियोज. एथिक्सको भिडियोज त थुप्रो आएर चाहिँ हेर्नुहोस्, आज फ्यामिली मात्रै डिस्कस गर्दैछौँ. यस्तो क्लासेसहरू त अब अझै कति हुन्छ. एजुकेसनल इन्स्टिट्युट छ, अझै रिलिजन छ. रिलिजनको झन् के भन्नु, होइन, एउटा डल्लै नै एपिसोडै बनिन्छ रिलिजनको. सो मिडियाले पनि कस्तो ठुलो इन्फ्लुएन्स गर्छ. सो यो सबै कुराहरू छ, ओके, राइट. सो इट्स बिन वे टु लङ टुडेज भिडियो. आई डोन्ट नो वेदर युल बी वाचिङ द भिडियो टिल हियर. इफ यु हेभ वाच दिस भिडियो टिल हियर, देन वेल, kudos to you guys. And yes, I'll be bringing such videos in the future as well, okay. So thank you very much for watching this video, and if you like the video, please consider giving it thumbs up, comment down in the comment box, and also don't forget to subscribe to ONBOARD Digital Class. I'll meet you in the next class.